हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम आएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हुँदै वडासम्म जाने कार्य निरन्तर रहेको छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 31मा छौँ। वडा नम्बर 31का व्यवसायीसँगको कुराकानी अथवा चाहिँ यो वडामा चाहिँ व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, व्यवसायका सम्भावनाहरू के छन्, यहाँ के गर्न सकिन्छ, यी कुराकानी राख्नका लागि मसँग अतिथि हुनुहुन्छ प्रकाश बराल हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ, कृषक हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, अर्थ उत्पादनको लागि अथवा चाहिँ आर्थिक विकासका लागि के गर्दै हुनुहुन्छ, उहाँकै मुखारबिन्दबाट स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकै छ। कति भयो व्यवसाय सुरु गरेको? मेरो अहिले 13 वर्ष लाग्यो सर। के मेरो अहिले कुखुरा व्यवसाय हो। मेरो लेस पोल्ट्री फार्म हो मेरो, हंसपुर पोल्ट्री फार्म, आरपी पोल्ट्री फार्म भनेर चिनिन्छ मेरो फार्म हो। मेरो अहिले वडा नम्बर 31 भित्रै बसेर म काम गर्न थालेको लगभग 13 वर्ष लाग्यो। 13 वर्ष गर्नुभयो। सुरुवात के गर्नुभएको थियो? यही गर्नुभएको थियो कि अन्य कार्य सुरुवात हुनुभएको थियो? पहिला त अब हल्का जागिर खाने क्रम जारी थियो। जागिर खाइ 2 वर्ष बिस्तारै जागिर भन्दा पनि आफ्नै व्यवसाय गर्दा राम्रो होला भन्ने ढङ्गले व्यवसायतिर हात हालियो। लगभग सुरुबाटै मैले चाहिँ कुखुरा व्यवसाय सुरुको मेरो व्यवसाय भनेकै कुखुरा व्यवसाय नै भयो। पहिलो चाहिँ हात चाहिँ यसमै हाल्नुभयो। राम्रै भयो आम्दानी? बिचमा त अब हामी त धेरै मारमा छौँ सर। अब व्यवसाय कुखुरामा अलि हामीले गरेको लगानी अनुसारको चाहिँ उत्पादन मार्जिन चाहिँ छैन। अहिले चाहिँ त अब ठिकै हुन त अहिले त राम्रै छ। व्यवसाय गर्ने मान्छेहरू छ अब धेरै हुनुहुन्छ। पहिला त कम्पिटिसन अलिक कम थियो, अहिले कम्पिटिसन पनि बढी पनि भएको छ होइन। त्यो हिसाबले अहिले चाहिँ ठिकै छ। अहिले चाहिँ फेरि ठिकै छ। तपाईँसँग जागिरको अनुभव पनि छ। जागिर र व्यवसायमा के भिन्नता पाउनुभयो? त्यो त एकदमै के फरक? जागिर त अब एउटा निश्चित बिन्दु, एउटा निश्चित ठाउँमा बसेर जागिर खानुपर्ने कुरा भयो। अर्कोको अन्डरमा बसेर जागिर खानुपर्ने कुरा भयो होइन। अब व्यवसाय भनेको त आफै त्यसमा सक्रिय भएर आफ्नो व्यवसाय आफैले गर्न मिल्ने कुरा पनि भयो, आफैले गर्न पाइएको कुरा पनि भयो। आफ्नो दुःख के छ त्यो दुःख त्यहीँ सेयर गरेर काम गर्न पाइने कुरा भयो। कसैको अब गालीको कुरा परेन, कसैसँग चाहिँ झुक्न पर्ने कुरा भएन। 1-2 जना मान्छे अझ आफैले चाहिँ रोजगार दिन सकिने कुरा पनि भयो। त्यसले गर्दा अब म चाहिँ यसमै खुसी नै छु भन्नुपर्छ। 13 वर्ष निरन्तर चाहिँ एउटा पेसा गर्दाखेरि, व्यवसाय गर्दाखेरि कहिलेकाहीँ यो फिल हो योभन्दा त जागिरै ठिक थियो भन्ने कहिलेकाहीँ भयो? त्यो बिचमा चाहिँ कहिलेकाहीँ हुन्थ्यो सर। अब बिचमा कस्तो भने जस्तो हामीले जति लगानी गऱ्यौँ नि, अब त्यो लगानी अनुसारको चाहिँ आम्दानी नहुँदा त्यो विषयमा फेरि राज्यले त्यो ढङ्गले चाहिँ पहिला त त्यो थिएन। अब त्यो हरेक अनुदानका कुराहरू राज्यले गरिदिनु पर्ने हामीलाई चाहिँ सुरक्षाका कुराहरू होइन, त्यो चाहिँ नहुँदा चाहिँ एकचोटि चाहिँ हुन्थ्यो। यसमा चाहिँ अब यो छोडेर बरु जागिरैतिर लाग्नुपर्छ कि अब यसमा चाहिँ खासै चाहिँ त्यति राम्रो देखिएन। कृषिमा जुन हुनुपर्ने थियो, जुन भनेर सोचेर आइएको थियो, कृषिमा जुन सोचेर चाहिँ लगानी गरिएको थियो, त्यो ढङ्गले चाहिँ नहुँदा
त्यो कति फिल त भएको थियो। कति उत्पादन हुन्छ तपाईँले कति वार्षिक उत्पादन गर्नुहुन्छ कुखुराहरू? मेरो लेट्स कुखुरा हो, अन्डा उत्पादन हो मेरो। मेरो फर्ममा 5000 कुखुरा छ। 5000 हो? हजुर, 5000 को फर्म छ मेरो। 5000 पाल्दाखेरि चाहिँ तपाईँको असिस्टेन्ट अथवा चाहिँ सहयोगी कामदारहरू कति चाहिन्छ? कति लगाएर कि आफै एक्लैले घर परिवारले अहिले चाहिँ त हामी आफैले गरिरहेछौँ। बिचमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि 5000 भनेको हाम्रो कस्तो हुन्छ भने 2000 कुखुरा बराबर एकजना कामदार भन्ने हुन्छ। कामदार हो। त्यसले चाहिँ 2000 एकजना कामदारले 2000 कुखुरा हेर्न सक्छ भन्ने हुन्छ। त्यही अनुसारको चाहिँ म्यानेज गर्नुपर्छ। राम्रो अथवा चाहिँ यो व्यवसायमा राम्रो गर्नका लागि, राम्रो एउटा चाहिँ होइन कुखुरा फार्म चलाउनका लागि के गुण आवश्यक छ अथवा चाहिँ के सिक्नुपर्ने हुन्छ? केमा ध्यान दिनु पर्छ? अब यो त यस्तो छ सर, अब यसको लागि त अब पहिला त लगानी गर्ने मान्छेकै चाहिँ सबभन्दा ठुलो कुरा लगानी गर्ने मान्छे नै चाहियो होइन। त्यसमा चाहिँ अब त्यसको चाहिँ त्यो सम्बन्धी आफूले के सम्बन्धी चाहिँ त्यो चाहिँ कृषि गर्न खोज्या हो, त्यसको केही अलिकति ज्ञान त त्यो पनि त्यो विषयमा आवश्यकता छ नि। अब जान्दै नजानिकन त्यसै हातै मात्रै हालेर मात्रै हुने कुरा त भएन होइन। हाम्रो एउटा चाहिँ ट्रेन्ड के छ भने अरूले जे देख्यो, अरूले जे गरिरहेछ होइन, त्यसको पछि दौडिने बानी छ। उसले यति कमायो है भन्ने छ होइन, म पनि गरौँ भन्ने किसिमको चाहिँ छ। सिकेर आएर जो तपाईँले भन्नुभयो थोरै नलेज लिएर आयो भने त्यसले चाहिँ साँच्चै प्रभाव एकदमै हो, सकारात्मक प्रभाव एकदमै हो सर। अब कस्तो छ भने हाम्रो त्यही अहिले तपाईँले भने चाहिँ अर्कोले यो देख्यो भने जसले जे देख्यो नि त्यसले त्यहाँबाट पैसा कमाएको छ कि कमाएको छैन, अब त्यसलाई चाहिँ त्यो छ कि छैन भनेर हेर्ने दृष्टिकोण त फरक छ मान्छेको होइन। तर चाहिँ त्यो केही सिकेर आयो भने त त्यसले त त्यो सम्बन्धी त केही जान्ने कुरा भयो नि। अब म जान्दै नजानेको मान्छेले चाहिँ हत्तरपत्त कुखुरा हाल्नु र कुखुरा सम्बन्धी केही एक दुई महिना भने पनि ट्रेनिङ गरेर कुखुरा हाल्नुमा त धेरै फरक छ नि। कतिको चुनौती छ यो व्यवसायमा? एकदमै सर, एकदमै। अब यो भनेको के समस्या आइपर्दो रहेछ? अब यो त अब जीवित कुखुरा भनेको सास भएको चिजको बिजनेस गर्ने कुरा भयो। यसमा चाहिँ अब अहिले राज्यले चाहिँ अहिले चाहिँ अब बिमाका कुराहरू हरेक कुराहरू चाहिँ अगाडि सार्दैछ। यहाँभन्दा अगाडि त हामीले गर्ने बेलामा त थिएन सर होइन। हामीले त जस्तै कुखुरा पाल्यो, कुखुरा मर्यो, सिद्धियो, त्यसको चाहिँ न बिमा छ न त्यसको उपचार छ होइन। अब त्यो विषय त छँदैछ, यसको उपचारका विषयहरू, यसको खर्चका विषयहरू त एउटा पाटो छँदैछ। तैपनि चुनौती त भइगरै चुनौती नै गर्नुपर्छ। 13 वर्षको दौरानमा चाहिँ घाटा नाफाहरू त भएका होला है? एकदमै भइगयो। नसोचेको नाफा पनि हुन्छ होला, नसोचेको घाटा नै हुन्छ। अचम्मको छ कुखुराको व्यवसाय भनेको तपाईँको चाहिँ अब मान्छेले अहिले भनेर सोचिरहेको हुन्छ। त्यो चाहिँ केही कुखुरामा फेरि ब्रोइलर कुखुरामा फेरि त्यो चाहिँ छ, फेरि उसको चाहिँ त 45 दिनको लगानी हुन्छ। 45 दिनमा उसले चाहिँ मुनाफा कति आयो, घाटा कति भयो, उसले तत्काल थाहा पाउँछ। हामी लेस कुखुराको विषयमा कुरा गर्दा हाम्रो त लगभग त्यो कुखुरा हाम्रो 18 महिना उसले चाहिँ 6 महिना उसलाई उत्पादनको लागि, त्यसलाई उत्पादन दिने बनाउनको लागि 6 महिना लाग्छ होइन। त्यसपछि उसले चाहिँ 18 महिना त्यसपछि चाहिँ उसले अन्डा दिने टाइम हुन्छ। हाम्रो त त्यो रेगुलर चल्ने भएको भएर हाम्रो 2 वर्ष जति लाग्छ हाम्रो मुनाफा कति भयो, त्यसले चाहिँ कति नाफा दियो होइन। त्यो मन्थली हिसाबमा निकाल्न पनि सकिन्छ, उसको खर्च घटाएर यो ढङ्गले यति नाफा हुन्छ भन्ने ढङ्गले गर्न पनि सकिने भयो। तर सबै महिनामा त्यो चाहिँ हुँदैन। मलाई यो अलि बडा सोध्ने मन लाग्यो, जस्तै अहिले पनि कृषि पेसामा हात हाल्यो भने अथवा चाहिँ कृषि पेसामा चाहिँ मान्छे लाग्न थाल्यो भने मान्छेहरू छरछिमेकमा एउटा किसिमको चाहिँ वातावरण हुन्छ, घर परिवारको अब केही गर्ने भएन यसले भन्ने हुन्छ। 13 वर्ष अगाडि के थियो अवस्था? तपाईँले चाहिँ जागिर छोडेर यो पेसामा म अँगाल्छु भन्दाखेरि घर परिवारको अथवा उहाँहरूको प्रतिक्रिया के थियो, छरछिमेकीको प्रतिक्रिया के थियो? होइन, यो फेरि यस्तो बडो मजाको कुरा पनि छ यहाँ। कस्तो छ भने हामी फेरि बाहुन जाति, अब पालन फेरि कुखुरा पाल्नु पर्ने होइन। अब बाआमाको कुरा के हुन्थ्यो भने छोराले त सकेसम्म जागिर खाइदिए हुन्थ्यो, विदेशै गइदिए राम्रो हुन्थ्यो। जागिर अब यो पेसा भने चाहिँ आज हुने हो कि हुने होइन। अब यो फेरि अब लगानी यत्रो गर्नुपर्ने छ सुरुमै, अब यसले चाहिँ नाफा हुने हो कि होइन, अब यो यसले नाफा भयो भने के हुने हो। यो ढङ्गको सोच त बाआमामा त हुने नै थियो त्यो बेला त। अब त्यो बेलामा त अरू इष्टमित्रहरूले पनि यो चाहिँ खासै राम्रो चाहिँ हुँदैन, यो चाहिँ त्यति गरेर त्यति फाइदा होला जस्तो लाग्दैन भन्ने बरु योभन्दा जागिरै ठिक छ भन्ने ढङ्गका तर्कहरू थियो। त्यो चुनौती गर्नुभयो है, 30% चुनौती गर्नुभयो, त्यो ढङ्गले लाग्यो व्यवसायमा। अहिले आउँदाखेरि त्यो ती व्यक्तिहरू, समाजहरू अथवा छरछिमेकीको प्रतिक्रिया के छ? होइन, अहिले त उहाँ त म देखेर एकदमै खुसी हुनुहुन्छ। अहिले त मेरो चाहिँ मैले गाउँमा पनि मेरै देखेर धेरै मान्छेहरूले चाहिँ लगानी गर्नुभएको छ कुखुरामा
कुखुरा व्यवसायमा अरू व्यवसायमा मैले चाहिँ जहाँ पनि कुरा गर्दा व्यवसाय नै ठिक छ, व्यवसाय नै गर्नुपर्छ, कृषिमै छ पैसा, उत्पादनमै छ। उत्पादनमै हो गर्नुपर्ने, लगानी गर्नुपर्ने उत्पादनमा हो। जे गर्नुहुन्छ नेपालमै गर्नुहोस्, यहीँ छ पैसा भनेर अहिले त म धेरै हाम्रो गाउँतिर पनि धेरै मान्छेहरू चाहिँ फर्मतिरै बढी चाहिँ व्यस्त हुनुहुन्छ अहिले, कुखुरातिर, कृषितिर। आउँछ नि युवाहरू 31 नम्बर वडाका युवाहरू तपाईँ कहाँ आएर सरसल्लाह लिन्छन्, ल म यो पेसा गर्न चाहँदैछु अथवा यो गर्न खोज्दैछु, कसरी गर्ने, के छ? एकदमै सर, अहिले त एकदमै बिचामा योभन्दा अहिले अब मान्छे अलिकति अब प्रतिस्पर्धा बढी भएको भएर चाहिँ अलिक कम भयो। योभन्दा अगाडि त तपाईँको 2-4 वर्ष अगाडि त मलाई चाहिँ एक टाइमै चाहिँ त्यसैको लागि दिनुपर्ने थियो। एक टाइमै मेरो चाहिँ त अब बाहिरबाट चाहिँ तपाईँको चाहिँ त्यो साथीहरू कृषिको उसहरू पनि मेरो फर्म हेर्न आउनुहुन्थ्यो कि उहाँहरू, त्यो बेलामा चाहिँ भिजिट गर्नै आउनुहुन्थ्यो। उहाँहरूलाई मैले चाहिँ त्यो खोरको विषयमा, खोरको हाइटको विषयमा, कुखुराको विषयमा होइन, यो विषयमा त मैले धेरै चाहिँ टाइमै 2-4 मिनट टाइमै दिएर उहाँहरूसँग बोल्नुपर्ने स्थिति थियो। मैले त्यो पनि गराउँथेँ, आफूले जानेका कुराहरू सबै सेयर गराउँथेँ मैले उहाँहरूलाई। उहाँहरू त्योसम्म म तपाईँको अघिको एउटा उसमा आउन चाहन्छु, प्रश्नमा आउन चाहन्छु, कुरामा आउन चाहन्छु। राज्यले केही गरिदिनु पर्ने भन्ने जो आशय छ यहाँको, अनि स्थानीय सरकार अथवा चाहिँ वडा कार्यालयमा चाहिँ प्रस्ताव राख्नु भएको छ, हामीले यो भइदिए अझै मेरो व्यवसाय फर्स्ट आउने थियो होइन, त्यो कुरा राख्नु भएको छ, के छ? यो त अब अहिले अब कति मान्छेहरू चाहिँ अब यो त अब दर्ता प्रक्रियादेखि त हरेक प्रक्रियाहरू कुरा त राज्यलाई ट्याक्स दिने कुराहरू त छँदैछ होइन। हामीले ट्याक्स तिरे जस्तै राज्यले पनि चाहिँ कृषिलाई केही उस अनुसार हेरिदियो भने चाहिँ त कृषि गर्ने मान्छे चाहिँ उत्साहित हुन्छ नि त। राज्यले पनि केही हेरिदिनु रहेछ नि होइन, केही बिमाको कुराहरू हरेक कुराहरू छ, ती कुराहरू भयो भने पनि त अलिकति सहज हुन्छ नि त। त्यो कुरा चाहिँ अब राज्यले, वडाले, स्थानीय तहले बुझ्न जरुरी छ। कृषिलाई अलिकति अग्रज रूपमै चाहिँ अगाडि बढाउन जरुरी छ। कृषि क्षेत्रलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी, प्राथमिकता स्तरमा राखिदियो भने राम्रो हुन्थ्यो। एकदमै। प्रकाशजी, मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको व्यवसाय अझै फल्दै जाओस्, फुल्दै जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। मलाई टाइम उपलब्ध गराएर यहाँसम्म यति कुरा राख्न दिनुहुने गोल्डेन उहाँलाई पनि मेरो हृदयबाट धन्यवाद दिँदै थ्याङ्क यू, बिदा हुन्छु। पोखरा महानगरपालिकाको वडा नम्बर 31मा छौँ र यहाँका व्यवसायसँगको कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ निराजन बराल, जो पर्यटन व्यवसाय हुनुहुन्छ, युवा व्यवसाय हुनुहुन्छ, सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। के भन्नुहुन्छ, अर्थात् चाहिँ कसरी वडा नम्बर 31लाई आर्थिक सम्पन्न बनाउने, यी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। वडा नम्बर 31को तपाईँ युवा व्यवसाय पनि हुनुहुन्छ, पर्यटन, त्यसमा पनि पर्यटन बेगनास ताल हेर्न मान्छेहरू आइराखेका हुन्छन् होइन। कति भयो यो समय अथवा चाहिँ आफूलाई पर्यटन व्यवसाय भनेर चिनाउन थालेको? मैले यो विगत 5 वर्षदेखि यो पर्यटन व्यवसायमा आबद्ध छु र यहाँभन्दा पहिला मैले अरू व्यवसाय गरेको थिएँ र अहिले म यो पर्यटन व्यवसाय गर्दा एकदम उत्साहित छु। कस्तो छ अहिले पर्यटन आउने प्रक्रिया अथवा चाहिँ क्रम कस्तो रहेको छ? अब आन्तरिक पर्यटनहरूमा अहिले निर्भर हुनु परेको छ हामी। अब विदेशीहरू त एकदमै निकै कम, त्यही माथि बेगनास तालमा विदेशीहरू अलिक कमै आउँछन् र आन्तरिक पर्यटन चाहिँ कोरोनाले गर्दाखेरि है, कोरोनाले गर्दाखेरि कसरी भित्र्याउन सकेला अथवा चाहिँ हामी पुरानो होइन जुन गतिले हामी दौडिराखेका थियौँ त्यही गतिमा पर्यटनलाई भित्र्याउनलाई के गर्नु पर्ला, यहाँको विषय? त्यो त राज्यले सोच्नुपर्ने विषय हो। यो अब देशमा पर्यटनहरू कसरी भित्राउने भन्दा पनि हामीहरू अहिले आन्तरिक पर्यटनमै एकदम निर्भर छौँ र आन्तरिक पर्यटनले नै हामीहरूलाई धानेको छ र आन्तरिक पर्यटनलाई पनि विकास गर्नलाई हाम्रो वडा नम्बर 31मा यो त पोखराकै मुटु फेवाताल पछिको दोस्रो पर्यटन क्षेत्र, यहाँ चाहिँ धेरै कुराहरू गर्नुपर्ने बाँकी छ जो राज्यको आँखा पुगेको छैन त्यहाँसम्म। के गर्नु पर्यो? अब बेगनास तालको वरपर फुड ट्र्याकहरू र हामी विदेशीहरू पर्यटनहरू आउने क्रममै हाम्रो जुन यो बस पार्क छ नि, अब त्यो इन्ट्रान्स नै त्यति राम्रो छैन सर। त्यहाँ वेलकम टु बेगनास लेक भनेर राख्नु पर्यो र त्यो बाटोलाई पनि सुधार गर्नु पर्यो। अब स्थानीय सरकारबाट पनि त्यति धेरै त्यो क्षेत्रलाई नहेरेको जस्तो मलाई लाग्छ। कुरा राख्नु भएको छ, यी प्रस्तावहरू लगेर जानु भएको छ स्थानीय सरकार अथवा चाहिँ वडा अध्यक्षज्यूका? राखिएको छ सर। के छ प्रतिक्रिया, के छ? अब बिस्तारै गरौँला। अब त्यहाँ हाम्रो वडा कार्यालय त्यही नजिकै बन्दैछ तालतिरै। अब त्यो बनाउने क्रममा एकैचोटि बन्छ, अहिले बनाएर फेरि पछि बिग्रेला
भन्ने प्रक्रियामा चाहिँ छ, विकासको प्रक्रियामा चाहिँ छ। एउटा पर्यटन व्यवसायी भएर वडा नम्बर 31 मा राम्रोसँग चाहिँ आम्दानी गर्न सकिन्छ अथवा चाहिँ जीवन चलाउन सकिन्छ? के छ सम्भावना? सकिन्छ सर। अब एउटा नयाँपन लिएर आउनु पर्यो। मैले 5 वर्ष अगाडि लेखनाथमै क्याफे थिएन सर, जुन त्यो अर्ग्यानिक कफी छ। मैले लेखनाथको पहिलो अर्ग्यानिक क्याफे मैले सञ्चालन गरेको र अहिले धेरै त्यस्तो हाम्रो यही बेगनास्थलमै 6-7वटा भइसकेको छ। राम्रो छ सर। नयाँ चिज लिएर आउनु पर्यो, सम्भावना छ। यो पर्यटन व्यवसायका चाहिँ समस्याहरू के छन्? यसमा यो क्षेत्रमा लाग्दाखेरि के समस्या आइपर्छन् अथवा चाहिँ के समस्यासँग हामी जुझ्नुपर्ने हुन्छ? यसमा सबभन्दा पहिला त पर्यटकहरू नै भित्राउनु पर्यो। पर्यटक भित्राउनको लागि अब राज्यले यहाँ यस्तो चिजहरू राख्नु पर्यो कि अब बेगनास्थलमा आएर केही एक दिन बिताउनु ठाउँ हुनु पर्यो। अब बेगनास्थलमा आउने पर्यटकहरू के छ भन्दाखेरि आउने आधा घन्टा टाइम हुन्छ अनि फर्किने समस्या छ। यहाँ उनीहरूलाई घुम्ने, उनीहरू 2-4 घन्टा घुम्ने वातावरण त्यो छैन। राज्यले अब त्यस्तो खालको अब यहाँ एउटा फुड ट्र्याक बनाएको छ अहिले ड्याममा। यसले हाम्रो पर्यटनमा निकै टेवा पुऱ्याएको छ। अब त्यो ड्याममाथि त्यो फुड ट्र्याक बन्नाले नै यहाँ पर्यटकहरू अब सेल्फी अथवा टिकटक बनाउने घुइँचो लाग्छ सर। त्यहाँ अहिले चाहिँ यस बेगनास्थलमा अलिकति पर्यटकहरू बढाएको छ। पर्यटन भित्र्याउनका लागि तपाईँले कुराकानी राख्नुभयो, जस्तै पर्यटनलाई चाहिँ त्यो भाषा सम्बन्धी पनि नलेज हुनु पर्यो। जस्तै पर्यटन भित्राउनका लागि चाहिँ तपाईँ हामी विज्ञ पनि हुनुपर्ने हुन्छ, युवाहरू विज्ञ हुनु पर्यो पर्यटन व्यवसायहरू। त्यो त हामी व्यवसायीहरू नै विज्ञ हुनु पर्यो, किन भन्दाखेरि उहाँहरूलाई त्यही अनुसारको चिजहरू। अब यहाँ बेगनास्थलमा माछा मात्रै बेच्नुहुन्छ, अब सबैले क्वालिटीको चिजहरू दिनु पर्यो। अब क्वालिटी दिनु पर्यो, उनीहरू हस्पिटालिटी यी कुराहरूमा ध्यान दियो भने चाहिँ हामीले पर्यटकहरूलाई खानपिनमा पनि ध्यान दिनु पर्यो, भाषाको पनि विज्ञ हुनु पर्यो होइन। त्यसपछि चाहिँ पर्यटनसँग चाहिँ सहज तरिकाले कुरा राख्न सकियो, कुरा गर्न सकियो होइन। यही चाहिँ अथवा चाहिँ 31 नम्बर वडामा चाहिँ बसाउने माहौल बनाउन सकिन्छ। बेगनास्थल बाहेकको के छ 31 नम्बर वडामा चाहिँ हेर्न लायकको अथवा चाहिँ पर्यटनलाई लोभ्याउने चाहिँ त्यस्तो ठाउँहरू अथवा चाहिँ के छ? बेगनास्थलमा 31 नम्बर वडामा 31 नम्बर वडामा यस्तो सीता गुफा भन्ने छ। अब माथि रूपाताल बेगनास्थल एकै ठाउँबाट 2टा तालहरू देखिन्छ सुन्दर डाँडाबाट। र हामीसँग तालबाराई कोटबारी धेरै ठाउँहरू छ सम्भावना भएको। तर कस्तो भने त्यहाँ जाने सम्भावनै छैन सर, अब बाटोको कारणले तथा अरू कारणहरूले गर्दाखेरि। र हाम्रो यहाँ पर्यटकहरूलाई भनेको हामीले खेलकुद जो बेगनास युवा क्लबले हरेक वर्ष 7 साइडको फुटबल गराउँछ, त्यसले पनि पर्यटकलाई, यो पनि पर्यटनसँगै सम्बन्धित भएको हुनाले त्यसले पनि पर्यटकहरूलाई भित्राउने गरिरहेछ। तपाईँ युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ होइन, थुप्रै युवा क्लब अथवा चाहिँ सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ। युवाहरूलाई चाहिँ सामाजिक सङ्घ संस्था मात्र नभइकन व्यवसाय कति आवश्यक छ? एकदमै आवश्यक छ। तर कस्तो भने अब युवाहरूसित लगानी गर्ने पैसा हुँदैन र त्यो कारणले विदेश बढी जान्छ नि युवाहरू। हो सर, हो। कारण के हो? यहाँ सम्भावनै छैन त हाम्रो देशमा बसेर। अब कुनै वातावरण छैन काम गर्ने, अब रोजगारीको। अनि त्यो व्यवसाय गर्ने पनि, व्यवसाय गर्यो लगानी डुब्छ सर होइन। अब त्यही भएको कारणले विदेशीका त्यस्तो विदेश जाने चाहिँ। अनि यहाँ चाहिँ पर्यटन बाहेकको अन्य व्यवसाय चाहिँ के फस्टाउन सकिन्छ फस्टाउँछ होला जस्तो लाग्छ तपाईँलाई वडा नम्बर 31 मा? अब यो हाम्रो वडा नम्बर 31 भनेको एउटा रमणीय ठाउँ, एउटा तालले हिमाल देखिने सुन्दर वडा हो। त्यही भएर पर्यटन बाहेक अरू कृषिमा पनि छ सर। तर हाम्रो मुख्य उद्देश्य भनेको यहाँ पर्यटन भित्राउने र पर्यटन व्यवसाय नै छ। पर्यटन व्यवसाय र कृषिमा पनि सम्भावना छ? कृषिमा पनि सम्भावना छ, जो हाम्रो प्रकाश बरालज्यूले पहिले भनिसक्नुभयो। यहाँ अब कुखुरा यस्तो कृषिको पनि सम्भावना छ। यहाँका युवाहरू चाहिँ अन्य के पेसामा आबद्ध छन्? कृषि पर्यटन बाहेकका अन्य केही छ? उद्योग धन्दा कल कारखाना केही सम्भावनाहरू छ? युवाहरू त्यतातिर आकर्षित भएका देख्नु भएको छ कि के छ अवस्था? अब यहाँको युवाहरू अब पर्यटनमा गएका छन्। अब युवा व्यवसायीहरू अब यस्तो पोल्ट्री फार्महरू, कृषिमा पनि लागेछन्, खेलकुदमा पनि त्यस्तै राम्रो
खेलाडीहरू त्यस्तोहरू पनि छ र अरू यही हो समग्र भन्दाखेरि समग्रमा यही नै छ। ठिक छ। पर्यटन व्यवसायमा चाहिँ महिलाको कतिको सक्रियता देख्नु भएको छ? एकदमै धेरै सक्रियता छ। युवा सँगसँगै महिलाहरूको पनि त्यस्तै सक्रियता छ। सम्भावना छ महिला सम्भावना व्यवसाय? होइन, उहाँहरू अगाडि हुनुहुन्छ महिलाहरू। जुनसुकै व्यवसाय गर्नुभएको छ नि महिलाहरू। तर यसमा यसो हुन्छ हामी पुरुषहरूले चाहिँ अथवा चाहिँ पुरुषहरूले चाहिँ काम चाहिँ महिलाले गर्ने, पुरुषले क्रेडिट लिएको चाहिँ बढी हो? होइन सर, के हो क्रेडिट त उहाँले लिनुहुन्छ। उहाँले जस सबै कुरा म्यानेजमेन्ट गर्ने यो पेसालाई अगाडि बढाउने महिलाहरूकै हात छ। तपाईँको क्लबको बारेमा थोरै जानकारी दिनुहोस् न। के तपाईँ जुन क्लबको अध्यक्ष हुनुहुन्छ होइन, यसको विशेषता अथवा चाहिँ यसको उद्देश्य चाहिँ के हो? बेगनास युवा क्लब 2046 सालमा स्थापना भएको क्लब हो र यस खण्डमा विभिन्न अध्यक्षज्यूहरूले राम्रो राम्रो काम गर्दै आउनुभएको थियो र हाम्रो यो बेगनास युवा क्लबको उद्देश्य भनेको खेलकुद सरसफाइ, जो हाम्रो बेगनास युवा क्लबले 100 हप्ताभन्दा पनि बढी जुन सरसफाइ गरिरहेको छ। बेगनास ताललाई चाहिँ अथवा चाहिँ बेगनासले चाहिँ सरसफाइ गर्ने, सरसफाइ राख्ने, स्वच्छ राख्ने यी कार्यहरू गरेका छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको मिठो कुराकानीको लागि, यहाँको जानकारीको लागि र आगामी यहाँको चाहिँ सामाजिक आर्थिक पक्ष सफल रहोस् अथवा चाहिँ त्यसले प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। र गोल्डन आई टेलिभिजनलाई पनि जो आज मलाई यो उसमा ल्याएर बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी आज पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा छौँ। यहाँका व्यवसायीका कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ दुर्गा अधिकारी, जो होटल व्यवसाय हुनुहुन्छ। होटल सञ्चालन गर्न के आवश्यक छ, एउटा नारीले होटल सञ्चालन गर्दाखेरि के समस्या आइपर्छन् र कस्ता समस्यासँग जुझ्नुपर्छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर, आराम। कति भयो तपाईँले होटल सञ्चालन गरेको अथवा चाहिँ होटल व्यवसाय भनेर आफूलाई चिनाउन थालेको? 10 वर्ष। 10 वर्ष भयो। हजुर। गाह्रो छ है होटल चलाउनु? गाह्रो छ नि सर। कसरी आउनुभयो यो व्यवसायमा चाहिँ? यो व्यवसायमा केही न केही त गर्नैपर्छ। त्यतिकै फाल्टु बसेर यो आर्थिक अवस्थाको पनि के अरे लगानी गर्न पनि गाह्रो छ। बच्चाहरूलाई समयअनुसार चलाउनु पर्यो। मेन आर्थिक स्रोत अरू कृषि पेसाले घर खर्च धान्न गाह्रो हुने। केही व्यवसाय गरौँ भनेर होटल व्यवसायतिर लागेको हामी। होटल व्यवसायमा चाहिँ व्यवसाय गर्दाखेरि श्रीमानको कतिको हात अथवा एकदमै सपोर्ट उहाँले नै हो गर्ने, म त अलिअलि हेल्पर मात्रै हो। एकअर्काको सहयोग बिना त सफलता त मिल्दैन होइन? कस्ता समस्या हुन्छन् होटल सञ्चालन गर्दाखेरि? खासै हामीलाई त्यति ठुलो जटिल समस्या त आएको छैन, तर सुनेअनुसार यो विकृतिहरू धेरै फैलिने, कोही रक्सीहरू खानुहुन्छ अनि झगडा गर्ने, त्यस्तो समस्या सुनिएको छ। हाम्रोमा चाहिँ त छैन सर। कस्तो अवस्था छ अहिले? कतिको चलिराखेको छ होटल? अहिले यो किन 2 वर्ष कोरोनाको यो कोभिड-19ले गर्दा समस्या नै छ। व्यवसायहरू यहीँका लोकल मात्रै हो, बाहिरी पर्यटनहरू आउनुभएको छैन। स्थानीय अथवा चाहिँ स्वदेशका होइन पर्यटकहरू चाहिँ आइराखेका छ। यो एउटा हामी सोच्छौँ होटल चलाउनको लागि ठुलो पुँजी चाहिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ मानसिकता हुन्छ। सानोबाट पनि सुरुवात गर्न सकिन्छ? सकिन्छ, सानोबाट पनि सकिन्छ। अलिअलि सङ्घ संस्थातिर मिलिमत गरेर अनि अलिअलि आफ्नो आर्थिक जस्तै जग्गा पुँजी छ भने त्यसलाई धितोमा राखेर पैसा निकालेर थोरैबाट पनि धेरै आय आर्जन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो क्षेत्रमा अथवा चाहिँ वडा नम्बर 31 मा होटल व्यवसाय बाहेक अन्य व्यवसाय के गर्न सकिन्छ होला? अन्य के व्यवसाय राम्रो छ यहाँ गर्नु? त कृषि व्यवसाय भइहाल्यो। हाम्रो नेपाल कृषि प्रधान देशभर कृषि उत्तमै हो। अनि होटल व्यवसाय भए, अनि यो कृषि भन्नाले कुखुरा पालन, बङ्गुर पालन, गाई फार्म त्यस्ताहरू पनि चल्दै आएको। पर्यटन कतिको सकिन्छ? पर्यटन व्यवसायहरू? पर्यटन पनि यो कोभिडले गर्दा नै अहिले धरापमै छ सर। त्यति आउनु कतिजनाको घर चुलो चलाउनु भएको छ अथवा चाहिँ होटल व्यवसायमा गर्दै हुन्छ? होटलमा कतिजना स्टाफ राख्नु भएको छ? हामीले 3 जना स्टाफ, अनि हामी फ्यामिली नै हो क्या, परिवार नै सबै लागेर चाहिँ होटल सञ्चालन गर्नुभएको छ। अधिकांश मान्छेहरू नेपालमा भन्दा बाहिर जान्छन् होइन, बाहिर गएर चाहिँ कमाउनु खोज्छन्। नेपालमा सम्भावना छ? यही देशमा सम्भावना देख्नुहुन्छ तपाईँले?
मैले देख्दिनँ सर, किनभने हाम्रोमा जति पनि बजार पढेका हुन्छन् त्यो पढे अनुसारको आर्थिक लाभ लिन पाउँदैनन् कि तलबै छैन। अनि महँगी बढेको छ, बजारलाई अहिलेको अवस्थामा जेदेखि त्यही चाहिएको छ। राम्रो स्कुल पढाउनलाई महँगो छ फी, त्यो स्कुलको फी नै महँगो हो कि त्यहाँको प्रिन्सिपलहरूले महँगो रेट राख्नुभयो, त्यो उहाँहरूकै कुरा हो। तर बाआमालाई धेरै गाह्रो छ, नेपालको कमाइले बच्चाहरूलाई पढाउन र आफू बाँच्न पनि समस्या नै छ सर। त्यो तपाईँले महसुस गर्नुभयो? मैले महसुस गरेको। तर यहाँ आर्थिक स्थिति सुधार्नको लागि त सरकारले पनि पढे अनुसारको योग्यता क्षमता हेरेर तलब दिनु पर्यो, तलबै हुँदैन। अहिले अब धेरै जस्तो त पढ्नु भएको छ, रोजगारी नै लिन खोज्नुहुन्छ तर पाइँदैन कि भनेको बेला काम पाइँदैन। भनेको बेला त्यसकारण युवाहरू विदेश जाने अनि थोरै लगानी भन्नाले लगानी त धेरै हुन्छ तर उहाँहरूले निःशुल्क आफैले खर्च गरेर खाएर पनि बचाएर केही रकम नेपाल पठाउन पाउनुहुन्छ र बालबच्चाहरू पढाउनुपर्छ। अहिले शिक्षाको अति आवश्यकको अवस्था छ, त्यो बालबच्चा पढाउनको लागि पनि विदेशिनुपर्छ जस्तो मलाई लाग्छ। महिलाले व्यवसाय गर्दाखेरि छरछिमेकको चाहिँ प्रतिक्रिया कस्तो हुन्छ? त्यस्तो नराम्रो केही छैन। हामी त फ्यामिली भएर चलाएको होटल हो, फ्यामिली भएर चलासी। हाम्रो दाजुभाइ छरछिमेकी उहाँ आमाहरू सबै हामी एकै ठाउँमा बस्छौँ। हाम्रोमा त्यति नकारात्मक असर पर्ने काम पनि हुँदैनन्। आउनुहुन्छ, आफ्नो फ्यामिलीहरू आएर बस्नुहुन्छ। धेरै जस्तो काठमाडौँबाट बुटोल भैरवाबाट बुकिङ हुन्छ, हामी यतिजना आउँदैछौँ सर, रुम छ छैन भन्नुहुन्छ। हुन्छ म अथवा बुक छ भने बुक छ सर, हामीसँग रुम छैन भन्छ। अनि हामीले कन्ट्याक्टमा लेक साइड भन्नुभयो भने उहाँ पठाइदिनुहुन्छ। यहीँ पनि छन् भने यतै पनि भनिदिन्छौँ। त्यस्तरी चलिरहेछौँ हामी। एउटा परिचालन पहिला के थियो भने महिलाले चाहिँ कुनै काम गर्न आँट्यो भने माथि भयो जान्ने भयो भन्ने चाहिँ त्यस्ता कुराहरू सुन्न पाइन्थ्यो होइन पहिला। अहिले त्यस्तो छ कि छैन? अथवा अहिले कतिको परिवर्तन भयो? अहिले त एक रथका दुई पाङ्ग्रा भने जस्तै श्रीमती मिलेर नै चलाएको देखिन्छ। जनस्तर अथवा चाहिँ जनचेतना बढेको छ, बुझ्नु भएको छ सबैले। अनि वडा कार्यालयले चाहिँ तपाईँको चाहिँ महिला विकासका लागि थुप्रै कार्यक्रम ल्याउने गरिरहेको छ, जानकारी छ हजुरले? जानकारी हामीले केही नि पाएका छैन, गरी होइन। यो वडा मार्फत केही पनि गरे छैन काम। स्थानीय सरकारले ल्याउने गर्छ तपाईँको सिलाइ कटाई होइन, बुटिक सम्बन्धी, ब्युटी पार्लरका विभिन्न कार्यक्रमहरू। साथीहरूले कुनै संस्थाबाट गुडियाको ट्रेनिङ त लिनुभयो तर वडा मार्फत हो कि होइन त मलाई थाहा छैन। आर्थिक सम्पन्नता अथवा चाहिँ आर्थिक आयोजन गर्ने महिलाहरू हेपिँदैनन् समाजमा, के लाग्छ तपाईँले? हेपिँदैन। जब त पैसाकै खाँचो हुन्छ, जाने पैसा निकाल्न सक्यो भने त त्यसलाई मानिहाल्छन्। मेरो विचारमा त्यो लाग्छ। आर्थिक सम्पन्नता हुनु पर्यो, त्यो भयो भने महिलाहरू हेपिँदैन। अनि नराम्रो विकृति फैलाउने काम गर्नु भएन। आफूले परिश्रम गरेर खान र पैसा आफूसँग छ भने तिनलाई इज्जतै दिन्छ। समाजले पनि त्यसलाई हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ। सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ कि फुर्सदै हुँदैन तपाईँले सङ्घ संस्थामा जानु? होइन, महिला समूह विघ्नस्थल महिला समूहको अध्यक्ष बुफु अध्यक्ष पनि हो म निवर्तमान। टाइम दिन्छु, समाजमा पनि दिन्छु र घरमा पनि। कहिलेकाहीँ ती दिदीबहिनीहरू जो बेरोजगार हुन्छन् उहाँहरूसँग सरसल्लाह गर्नुहुन्छ, उहाँले सुझाव सल्लाह दिनुहुन्छ कि व्यवसाय गर्नुहोस्, आर्थिक होइन मजबुत बनाउनुहोस्, त्यो भयो भने समाजमा चाहिँ होइन तपाईँ महिला हिंसा चाहिँ कम हुन्छ, यस्ता कुराहरू दिनुहुन्छ, भन्नुहुन्छ, आफ्ना कुराहरू सेयर गर्नुहुन्छ? गर्छौँ नि, गर्छौँ। तर त हाम्रो समूहमा बेरोजगारी हुनुहुन्न क्या साथीहरू। यो पर्यटकीय स्थल भयो विघ्नस्थल, पर्यटकीय स्थल भएको नाताले पनि साथीहरूले एउटा न एउटा व्यवसाय गरिरहनु भएको छ। फाल्टु कोही पनि हाम्रो सबै सक्रिय छन् व्यवसायमा? हजुर गर्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. Coco, coconut, कर्मचारी कोकोनट। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the
most delicious coconut biscuits. तपाईको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बैंक्वेट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98560 22604, 98560 22605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी बैंक्वेट हो हाम्रो नाउँ। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्।
आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिहा, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक। मोबाइल नम्बर 98 141 88 804, 98 266 02 262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा छौँ। यहाँका व्यवसायी सङ्घको कुरा गर्नुपर्छ, अर्थात् व्यवसाय भनेको देशको अर्थतन्त्र हो। अर्थतन्त्र विकासका लागि के गरेका छन् यहाँका नेताहरूले अथवा चाहिँ यहाँका पार्टीका व्यक्तित्वहरूले, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट कस्तो साथ सहयोग पाउनु भएको छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट राख्न चाहन्छु। मसँग हुनुहुन्छ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका, लेखनाथ एसोसिएसनका महासचिव हुनुहुन्छ विनोद मणि लामिछाने हुनुहुन्छ। के भन्नुहुन्छ उहाँकै मुखारबिन्दुबाट, उहाँका विचार? स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। महासचिव हुनुहुन्छ होइन? हजुर। कति वर्ष यो वर्षको कार्यकाल हुन्छ? हाम्रो चाहिँ 3 वर्षको कार्यकाल हो। 2 वर्ष भइसक्यो। अब 1 वर्ष बाँकी छ हाम्रो कार्यकाल। के यो संस्थाले हाम्रो चाहिँ होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ यो संस्था जो छ, यो संस्थाले के काम गर्दो रहेछ? कसका पक्षमा बोल्ने? अब यो त हामीहरूको अब व्यवसायीहरूका हक हितको विषयमा नै हो। यो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भनेको अब विभिन्न गाह्रो अप्ठ्यारो पर्दाखेरि व्यवसायीहरूलाई पनि धेरै समस्याहरू हुनसक्छन्। त्यस्तोमा अब यो कोभिडको बेलामा पनि हामीले अब पुरा हाम्रो एसोसिएसनको भित्रको पनि बाहिरको पनि होटलहरूको पुरै डाटाहरू लिएर हामीले प्रदेश मन्त्रालयसँग पुर्याएका थियौँ, तर त्यो खासै केही अनुदान र सुनवाई त भएन। अनि विभिन्न समयमा अब यो तालिमहरू अब हाउसकिपिङबाट लिएर हरेक किसिमका तालिमहरू पनि आउँछ। त्यसमा पनि हामी हाम्रा चाहिँ व्यवसायीहरू समावेश भएको छ। त्यस्तै छ। व्यवसायको हकितका लागि चाहिँ विशेष काम गर्नुहुन्छ। महासचिव हुनुहुन्छ, अब 1 वर्ष कार्यकाल छ। महासचिवको जिम्मेवारी के हुन्छ?
कतिको गाह्रो छ यो पद? यस्तो अब खासै ठुलो कारोबारहरू अहिले छैन क्या। अब यहाँ पहिला बेगनास पिस फेस्टिभल भनेर गरिन्थ्यो, अहिले त्यो पनि हुन सकेको छैन यो कोभिडको कारणले गर्दा। त्यो भएको हुनाले त्यति गाह्रो छैन, सहजै छ सहजै छ। अहिले चाहिँ कारोबार पनि खासै छैन, अनि अब कारोबार व्यवसायीहरूको व्यवसाय पनि त्यही हिसाबले छैन। अब हाम्रो यो अलिकति यसको पूर्वी भेग माझीगुना भन्ने ठाउँमा अलिकति व्यवसाय अलिकति चहलपहल छ अहिले चाहिँ। कस्ता कस्ता समस्या पाउनुभयो बिचमा चाहिँ व्यवसायहरूका? कोभिडले के चाहिँ मार्न परे? कोभिडले त सबभन्दा बढी मार्नु परेको नै यो होटल व्यवसाय नै होला जस्तो लाग्छ। किनभने अब हजुरको एउटा सामान्य व्यवसायिकले पनि अब करोडौँका लोन लिएकाहरू पनि छन् यहाँ त सामान्य देखे पनि। अब घर भाडाको कुराहरू हुन्छ, एउटा बिल्डिङको केही नभए पनि एउटा भाडामा लिएको छ भने हजुरको 1 लाखसम्म पनि मासिक भाडा लाग्छ। त्यसमा चाहिँ गत पहिलो लकडाउनमा त धेरै नै मर्का परेको थियो। अहिले यो पछिल्लो लकडाउनमा भने अलि थोरै व्यवसाय 2-3 महिना बन्द भए पनि अलिकति चाहिँ लोकल पर्यटकहरू आउनु भएको हुनाले अलिकति केही सहज भएको हो। नत्र त धेरै हतोत्साही भएर धेरै व्यवसायहरू विस्थापित भइसके। तिनीहरूलाई पुनर्स्थापना गर्नका लागि यो संस्थाले केही पहल कदम गर्छ? हामीले पहल कदम गरिराखेको हो, तर हामी चाहिँ अलिकति बत्ती मुनिको अँध्यारो भने जस्तो यो क्षेत्रमा अलिकति सरकारी तौरबाट र पनि अनि अलिकति लेक साइडले अलि बढी चाहिँ मात्रामा व्यवसायीहरूले सुविधाहरू पाउने, हामीले चाहिँ अलि त्यस्तो चाहिँ छैन। हामी प्रचार प्रसारको हिसाबले पनि र हरेक हिसाबले सरकारको चाहिँ अनुदानको हिसाबले पनि हामी धेरै पछाडि छौँ। हामीलाई त्यति सहयोग सपोर्ट चाहिँ छैन। यो हामीले सरकारसँग गएर आफ्नो कुराहरू राख्नुभयो? हजुर के भयो? प्रतिक्रिया के थियो? हुन्छ गर्छौँ भन्नुहुन्छ। अब नेपाल सरकारले राष्ट्र ब्याङ्कले पनि व्यवसायीहरूलाई अब 3%मा होइन बिना धितो 15 लाखसम्म भन्ने चाहिँ पहिले पनि निर्णयहरू भएका हुन्। तर चाहिँ म आफै जाँदाखेरि पनि ब्याङ्कमा जाँदाखेरि कहाँ हुन्छ हुँदैन सर, कहाँ 2 लाखसम्म पाउनुहुन्छ भन्ने त्यस्तो हुन्छ। अब मभन्दा पनि केही थाहा नभएकाहरूले त त्यो चान्सै छैन, पाएकै छैन। यो एउटा सरकारले चाहिँ अब गरेन भन्ने के गरिदियो भने सहज हुन्थ्यो यहाँलाई, अथवा व्यवसायलाई चाहिँ कसरी जोगाउन सकिन्थ्यो? अब यो पर्यटन व्यवसाय भनेको महत्त्वपूर्ण अब देशको अर्थतन्त्रको हिसाबले हरेक हिसाबले यो महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसलाई चाहिँ पुनः स्थापित गराउनको लागि व्यवसायिकहरूलाई चाहिँ सपोर्ट गर्नको लागि सरकारले चाहिँ मुख्यतया ऋण लिएको हुन्छ नि व्यवसायहरू, त्यसलाई केही ब्याङ्कमा मार्फत हुन्छ कसरी हुन्छ त्यो ऋणको ब्याजमा केही सहुलियत गर्नु पऱ्यो। अनि पर्यटन भित्र्याउनको लागि र पर्यटन विकासको लागि अलिकति व्यवसायीहरूलाई चाहिँ सहज वातावरण बनाइदिनु पऱ्यो। त्यो भयो भने सहज हुन्छ। हजुर हजुर पर्यटनलाई चाहिँ भित्र्यायो भने अलि अर्थतन्त्र चाहिँ हजुर बलियो। कति वर्ष भयो तपाईँले व्यवसाय गर्न थालेको? मैले लगभग 10 वर्ष। 10 वर्ष भयो। 10 वर्ष व्यवसाय गर्नुभयो। यो बिचमा चाहिँ विदेश जानु जस्तो कहिले आयो, मनमा आयो? त्यो त आएन मलाई। अब भए पनि मेरो त सानो व्यवसाय हो, साह्रै ठुलो। अब यहाँ लगभग हामीसँग भएका व्यवसायीहरू 90% चाहिँ सानसानो व्यवसायबाट आएको छ। अब 10% मात्रै अलिकति ठुलो लार्ज स्केलमा लगानी गरेका लगानीकर्ताहरू छन्, यिनीहरूलाई चाहिँ झन् गाह्रो छ। अनि 50% जति आफ्नै बिल्डिङमा आफ्नै घरमा आफ्नै प्रपर्टीमा व्यवसाय गरेका छन् हाम्रो यो क्षेत्रको सम्म भन्नुपर्दा। हजुर यो लेखनाथ समुद्र 50% जति चाहिँ अर्को व्यक्तिको चाहिँ घर भाडा लिएर गरेका छन्। ती अर्कोको घर भाडा लिएर गरेकाहरूलाई चाहिँ केही गाह्रो अप्ठ्यारो चाहिँ पक्कै पनि छ होला। अहिले यो व्यवसाय आन्तरिक पर्यटक त अलिअलि आएकै छन् यहाँ यो ठाउँमा। तपाईँले 10 वर्षको दौरानमा काम गर्दाखेरि कहिले काहीँ विदेश जाऊँ भन्ने चाहिँ त्यस्तो सोच आएन? जे जस्तो हुन्छ आफ्नै देशमा आफ्नै सानो व्यवसाय भए पनि व्यवसाय सानो ठुलो हुँदैन, एक दिन ठुलो हुन्छ त्यसलाई चाहिँ होइन कन्टिन्यू गरौँ भन्ने हिसाबले चाहिँ।
मलाई चाहिँ आएको म चाहिँ मेरो व्यक्तिगत भन्नुपर्दा पहिला म गल्फतिर 7-8 वर्ष हल्लिएर अलिकति ठक्क गरेर 100 खाएर आफ्नै ठाउँमा केही गर्नुपर्छ वैदेशिक अनुभव पनि छैन। हजुर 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 के पाउनुभयो विदेशमा र आफ्नै देशमा आफ्नै वडा नम्बर 31 मा आफ्नै ठाउँमा बसेर काम गर्दाको भिन्नता के छ? विदेशमा त धेरै अब त्यो होटल लाइनमा भन्दा पनि अरू उसमा त अब त्यहाँ धेरै कुरो सेफ्टीको कुराहरू हरेक कुराहरू हुन्छन्। त्यहाँ त सहज पनि हुन्छ। हरेक व्यवसायीहरूलाई सरकारले केही राहत दिएको हुन्छ। व्यवसाय गर्नको लागि सहज वातावरण बनाएको हुन्छ। तर हाम्रो यहाँ चाहिँ अलिकति त्यो मुखले भन्दा र कागजमा चाहिँ हुन्छ, अब व्यवहारको हिसाबले अलिकति त्यो सहजता चाहिँ छैन। राज्य नै गरिब भएको ठाउँ होइन, जनताले उल्टै दिनुपर्ने अवस्था छ। हाम्रो त तपाईँ 10 वर्ष यहाँ बस्नु भएको छ बेगनास तालमा होइन, अब धेरै कुरा तपाईँलाई थाहा छ। बेगनास ताल विकासका लागि के गर्नुपर्छ जस्तो छ? बेगनास ताल त धेरै सम्भावना बोकेको ताल, नेपालका तालहरू मध्येमा यो बेगनास ताल धेरै सम्भावना बोकेको ताल हो। यहाँ चाहिँ पर्यटकका हरेक गतिविधिहरू बढाउनका निम्ति अब वाटर स्पोर्टदेखि लिएर तालको कुना काप्चामा साइक्लिङ रोडहरू छैन, केही पनि छैन कि पूर्वाधारहरू केही पनि छैन। अब यो त्यत्तिकै हावागतिमा मात्रै मान्छेहरूले चाहिँ भनेका छन्, केही बनेकै छैन। यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि अलिकति सोच्नुपर्ने चाहिँ हो। किनभने यो त पोखराको फेवाताल भन्नु त कम त छैन। अनि यो चाहिँ एकदम अहिलेसम्म प्रदूषित नभएको स्वच्छ पानी भएको ताल पनि पर्छ। सहरी क्षेत्र पनि धेरै नभएको, यसलाई चाहिँ व्यवस्थित रूपले यसलाई सौन्दर्यता बढाएर पर्यटकहरू यहाँ यस्तो छ है यो तालमा यो अब हरेक गतिविधिहरू हुन्छ, प्रचार गर्नु पर्यो होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहुँच हुने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रका पर्यटकहरू भित्राउन सक्ने र यो समग्र लेखनाथ साबिक लेखनाथ अहिलेको पोखरा महानगरपालिकाले पनि विशेष भूमिका खेलेर अगाडि बढ्दाखेरि धेरै नै फाइदा हुन्छ, सम्भावना धेरै छ। अब यो पुरानो चल्ती अनुसारकै त्यो डुङ्गा खियाउने त्यही पुरानो डुङ्गाहरूमा रहेछ, अरू मोटर बोटहरू हाल्न सकिन्छ। त्यो हिसाबले सोच्यो भने धेरै सम्भावनाहरू छ। साइक्लिङ रोडहरू, अब ट्रेकिङ, एउटा यो ताल पुरा परिक्रमा गर्ने हो भने लगभग हजुरको 3-4 घन्टा लाग्छ। यसलाई चाहिँ हाइकिङ पनि गर्न सकियो, हाइकिङ रोड बनाउन, साइक्लिङ रोड, त्यो हिसाबले पनि विकास गर्न सक्ने सम्भावना चाहिँ यसमा प्रशस्त छ। राज्यको लगानी छैन, राज्यको ध्यान त्यता छैन, त्यो भएर बिग्रेको है। यहाँ त विकास गर्ने हो भने त धेरै सम्भावना भएको ठाउँ, फेरि पोखरा वडा नम्बर 31 त एकदम सौन्दर्यताको हिसाबले त नेपालकै विश्वकै नम्बर 1 प्राकृतिक सौन्दर्यता। ताल यहीँबाट 2टा ताल यहीँ छन्, उता रूपतालको पनि त्यस्तै छ दृश्य हेर्न सकिन्छ। उतापट्टि चाहिँ हजुरको रूपा गाउँपालिका पर्छ, यतापट्टि पुरै पोखरा 31 नम्बर हाम्रो वडामै धेरै क्षेत्र पर्छ। यतापट्टिको रूपताल पनि, अब बेगनास ताल यस्तो राम्रो ताल छ यही वडाभित्र। अनि अब यहाँ माथि बेगनास कोट छ एउटा, त्यहाँबाट पनि त्यो धेरै सौन्दर्यहरू हेर्न सकिन्छ। अब हिमालय श्रृङ्खलाहरू धेरै 25वटा हिमाल देखिन्छ धेरै जसो ठाउँबाट। त्यस्तो सौन्दर्यता बोकेको क्षेत्र हो यो पोखरा 31 नम्बर वडा। तर यो राज्यले मात्र दोष दिनु ठिक होला कि अथवा चाहिँ यसका सरकारका निकाय अन्य पनि होला नि? तपाईँ हामी पनि यसको जिम्मेवार हो। हामी पनि एकदम जिम्मेवार हो, किनभने हामीहरूको पनि पहुँच नपुगेको हो। हामी पनि अब बोल्छौँ, अब त्यो हिसाबले चाहिँ अलिकति पहुँच पुग्ने व्यक्तिहरू चाहिँ एकैचोटि यसरी जाम है, यसले प्रदेशमा गएर चाहिँ डेलिगेसन जाम 2-4 चोटि जाम, यो गरौँ भनौँ, अलिकति पेलिराखौँ, हाम्रो क्षेत्र पछाडि पऱ्यो भनिराखौँ भनेर जानियो। जान त गइरहेका छन्, अझै व्यापक रूपमा गरिराख्ने हो भन्दै चाहिँ अलिकति केही सुनवाई हुन्थ्यो कि भन्ने चाहिँ एउटा मलाई लाग्छ। मलाई चाहिँ यो ठाउँमा तपाईँले सम्भावना धेरै भन्नुभयो, जस्तै चाहिँ होटल व्यवसाय र पर्यटन बाहेक अन्य सम्भावना के छन्? अन्य सम्भावना अब कृषिमा पनि राम्रो जडीबुटीहरू छ, जङ्गलहरूमा जडीबुटीहरू, अब जङ्गल क्षेत्र छ, जडीबुटी। अनि हजुरको
पर्यटनसँगै जोडिहाल्छ धेरै जसो कुराहरू त होइन। अब युवाहरू कता केन्द्रित छन्, व्यवसायमा छन् कि राजनीतिक र सामाजिक क्षेत्रमा बढी केन्द्रित छन् कि के छन् वडा नम्बर 31 का युवाहरूको अवस्था? अहिले चाहिँ अलिकति युवाहरूले अहिले एकाएक नेपालभरिमा मैले यसो विचार गर्दा मेरो व्यक्तिगत विचार एकाएक राजनीतिप्रति युवाहरूको चासो त्यो चाहिँ नकारात्मक हिसाबले या सकारात्मक हिसाबले पनि राजनीतिलाई चाहिँ जस्तो अब अलिकति हेरिरहेको युवाहरूले हेरिरहेको पनि अहिले यो परिवेश बनिरहेको छ। पहिला जस्तै अलिकति पहिला चाहिँ युवाहरूले खासै राजनीतिलाई चासो दिन्थेन, अहिले त्यो चासो दिएको बढी मात्रामा मैले चाहिँ यसो मेरो अनुभव गरेछु। अनि यो अब विदेश भनौँ न यो गफतिर जाने अब सानसानो कन्ट्रीमा गएर थोरै पैसाको लागि कमाइ गर्नुभन्दा आफ्नै देशमा केही गर्छु भनेर लाग्ने युवाहरू अहिले प्रशस्तै छन्। अब यो सम्भावना युवाहरूले केही न केही गरिरहेकै छन् ठाउँ ठाउँमा, कहीँ यो बाख्रा पालनहरू गरेछन्, कहीँ तरकारी कृषितिर पनि युवाहरू इन्भल्भ भएको देखिएको छ, पर्यटनतिर। यहाँका महिलाहरू के कार्यमा व्यस्त छन् अथवा चाहिँ कुन व्यवसाय बढी गरिराखेका छन् अथवा चाहिँ अर्थ उपार्जनमा चाहिँ छन् कि छैनन्, के देख्नु भएको छ? छन् महिलाहरू पनि अब मिश्रित छन्, सबै मिश्रित छन्। अब यो साक्षरताको हिसाबले पनि अलिकति राम्रै छ। एउटा नम्बर 31 हेर्दाखेरि मैले महिलाहरू अब पर्यटनतिर पनि छन्, कृषितिर पनि छन् र अलिकति अहिले राजनीति प्लस यो विभिन्न संस्थाहरूमा पनि अलिकति नेतृत्व गर्ने हिसाबले महिलाहरू पनि अलिअलि निस्किएको चाहिँ मैले पाएको छु। भेट्नु भएको छ? हजुर। महासचिव हुनुहुन्छ, आगामी के योजना के छ? अब अध्यक्ष हुने योजना छ के छ, के तयारीमा हुनुहुन्छ? यो हाम्रो त यो संस्था हुन त यो लगभग हाम्रो 12-13 वर्ष भयो यो संस्था हामीले दर्ता गरेको अथवा चाहिँ जन्मेको? होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ भनेर होल लेखनाथलाई नै समेटिएको हो। अब हामीसँग भनौँ न कतिजना छन् मेम्बरहरू? संस्थामा अहिले 109 जनाको चाहिँ मेम्बर सदस्यहरू छन्, 109 जना मेम्बर। हजुर। अब यसलाई चाहिँ विस्तार पनि गर्दै गइराखिएको छ। गत वर्षभन्दा अहिले 15-20 जना थपिएको अवस्था पनि हो। यसलाई अलिकति सदस्यता विस्तार गरेर होल सबै व्यवसायिकहरूका हितमा काम गर्ने र आगामी 2-4 वर्ष अझै पनि यो व्यावसायिक हितमै लाग्ने र व्यवसायलाई नै अगाडि बढाउने लक्ष्य छ मेरो। किनभने म पहिला पनि अब हजुरलाई पहिले भनिसकेँ मैले, यही यसैमा लाग्यो। म सानोबाट सोच गरेको, सानो सोचले लागेको, म चाहिँ खुसी नै छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि। आगामी यहाँको चाहिँ यात्राहरू सफल रहन्, शुभकामना पनि व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हुँदै हामी अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा आइपुगेका छौँ। यहाँका आर्थिक कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।